सगरमाथादेखि हिमाल पहाड तराई सबै दुख्यो, अहिले पनि दुखिरहेको छ। त्यस कारण यो बडो राम्रो चाहिँ एउटा देशको हामीले जे भोगिरहेछौँ पुर्खादेखि नै अहिले आएर झन् हामीले केही विकराल परिस्थितिहरू भोगेका छौँ र यसमा चाहिँ नि के भने नक्सा जारी भएको छ। तर यो नक्सा जारी हुनुमा एउटा आफैमा एउटा धेरै पहिला गर्नुपर्ने कुरो, हामी पनि यसमा कतिपय कुरामा हाम्रो पनि कमी कमजोरी छ, त्यता व्याख्यातिर नलागौँ। तर जे भए पनि एउटा टाइमली एउटा काम भएको छ, नक्सा जारी भएको छ। प्रमुख अतिथिलाई फेरि केही एकछिन बस्नुको लागि गर्न चाहन्छु र कलाकारजीहरूले आमा कहाँ अझ त्यसलाई मजबुत बलियो बनाएर त्यसलाई उठाउनु पर्ने। नेपाल आमा मरेको त्यो ताली एकपटक ताली। त्यस्तै प्रेम शर्मा पौडेलजीलाई म यो मायाको चिनो ग्रहण गर्न चाहन्छु। वास्तवमा यो हाम्रो समय सूचक हिमालको नामबाट यो पुण्य कार्य सञ्चालित छ। यसमा हाम्रा प्रवीण भाइ यसमा पर्दा पछाडि बसेर धेरै महत्त्वपूर्ण कामहरू भूमिका निर्वाह गर्नुभएको छ। यो मायाको चिनो टिमले संयुक्त रूपमा दिनुला मनोज श्रेष्ठजीलाई यो मायाको चिनो ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। गीतको माध्यमबाट पहिलोचोटि कलाकारहरूले जुन प्रयास गर्नुभएको छ यसले साँच्चीकै बल पुर्याउनेछ। रोएर भयो देशको यो मन दुख्छ। देश सुख सुविधाले हामी पूर्णता पाएको छैन। गर्ने प्रतिबद्धता जाहेर गर्दै यहाँहरूलाई आज यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। साँच्चै अब गीत नै हाम्रो अगाडि आइपुगेको छ, यसको धेरै चर्चा परिचर्चा किन गर्ने होइन। अलिकति बढी बोलिएला, अलिकति गीतमा अलिक कम भेट्यो भने फेरि तपाईँलाई बढी गफ गरेको जस्तो लाग्ला होइन। हामी गीतै हेर्छौँ र त्योभन्दा अगाडि म दुईजना कलाकारहरूलाई जो यो गीतमा पूर्व शासकहरू 58-60 वर्षभन्दा अगाडिका शासकहरूको रोल गराउने बुद्धकुमार श्रेष्ठज्यू यसलाई अलिक प्रयासन गर्ने एकचोटि यता स्थानमा उठेर बलराम कार्कीजीलाई र प्रकाश पतिजीलाई म एकपटक गर्न चाहन्छु। अघि शशीदाईले भन्नुभयो जस्तै मैले यो धेरै ठाउँमा कार्यक्रमहरू गर्न जाँदा त्यहाँ यो शब्दहरू बोल्ने गर्छु, अलिकति काम पनि हुँदैछ। यो बोलिहाल्नु भने बोलिहाल्नु लाग्यो र यो गीतमा अघि मैले सुरुमा भनेका विषयवस्तुहरू समावेश गरिएको छ। सम्भवतः राष्ट्रिय थाप भएको गीतहरूको एउटा स्टेटको रूपमा हामीले यो गीतलाई अगाडि ल्याएका छौँ र यही फेरिमा रहेर हाम्रो यो आजको विमोचन कार्यक्रममा आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि म जिल्ला पार्टी सभापति नेपाली काङ्ग्रेसका दोलखा जिल्लाका सभापति रुद्र खड्काजीलाई म शुभकामना मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु। पालीको आयोजनमा एउटा अत्यन्तै राष्ट्रियताको लागि राष्ट्रलाई जगाउने उद्देश्यका साथ एउटा गीत विमोचन हुँदैछ। त्यो विमोचन कार्यक्रमका सभापतिज्यू र यही महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि, राष्ट्रिय कलाकार, समाजसेवी पनि हुनुहुन्छ। त्यति मात्र होइन, यो मुलुकको ज्येष्ठ नागरिकको अध्यक्ष समेत रहनुभएका हाम्रा दोलखा निवासी आदरणीय भदनी दास श्रेष्ठ राई
त्यसै गरी सोभिजी हुनुहुन्छ, त्यसै गरी हाम्रो पूर्व सचिवज्यूहरू लगायत धेरै कलाकार साथीहरू हुनुहुन्छ। पर्दा पछाडि बसेर काम गर्ने हाम्रा प्रवीण भाइ हुनुहुन्छ। देवगढी लिना बज्रचार्य बहिनीमा व्यक्तिगत छु, त्यसै अरू थुप्रै कलाकार साथीहरू नाम सबैको नाम लिन सक्दिनँ। मलाई विश्वास छ त्यो गीतले हामी नेपालीलाई एउटा राष्ट्रियताप्रतिको एउटा हाम्रो भूमिका, हाम्रो जिम्मेवारी र राष्ट्रप्रतिको हाम्रो प्रेम त्यो गीतले मलाई लाग्छ त्यो गीतले त्यो भाव स्पष्ट गर्न खोजेको छ भन्ने मलाई म विश्वास राख्दछु। किनभने यसमा प्रवीण भाइ, सशक्तिकरण माधवी गायकमा स्वर बसायो। त्यसो भएको हुनाले पक्कै पनि यो गीतबाट हामीमा एउटा हाम्रो स्वाभिमान, हामी कहिल्यै कसैको पराधीन नभएको मुलुकको नेपाली, हामी कसैको गुलाम नभएको नेपाली, तर दुई छिमेकी हाम्रा जायन्ट दुईवटा छिमेकी बिचमा रहेको एउटा शान्त मुलुकमा धेरै किसिमको प्रेसरहरू हामीले खप्न परेको छ। त्यो त्यस्तो सबैको कारण हाम्रो गरिबी हो, हाम्रो विकासका अवगतिहरू हुन्, हाम्रो राजनीतिक अस्थिरताहरू हुन्। यो सबै चिजलाई हामीले समयमा एउटा सही मार्गमा लान सकेको भए सायद यो मुलुक, हामी सानो मुलुक भए पनि यो दुईवटा जायन्ट यो ठुला मुलुकको बिचमा रहेको हाम्रो मुलुक एउटा फुलको थुना हुने थियो, एउटा सुन्दर मुलुक हुने थियो, जुन मुलुकमा सबै चिज छ। यहाँ पहाड छ, यहाँ हिमाल, यहाँ तराई छ, यहाँ अत्यन्त जङ्गल जडीबुटीहरू छन्, खानीहरू छन्। यस्तो सुन्दर मुलुकमा हामीले विकास गर्न सकेको भए, यो सुन्दर मुलुकलाई हामीले एउटा त्यही अनुरूपको हिजो हाम्रो वैदिक कालमा भएका विकासहरूलाई हामीले निरन्तरता दिन सकेको भए, त्यो हाम्रा पुर्खाहरूले सोचेका जुन कल्पनाहरू थिए त्यो कल्पनालाई मात्र हामीले साकार गर्न सकेको भए सायद यो दुईवटा ठुला मुलुकहरूले हामीलाई बेच्ने, हामीलाई हेप्ने काम गर्दैन थियो होला। किनभने हामीलाई थाहा छ विश्वका सानो मुलुकहरू पनि धेरै इज्जत सम्मान लिएर बसेका मुलुकहरू, स्विजरल्यान्डकै कुरा गरौँ, के भन्छ धेरै यस्ता साना मुलुकहरूले धेरै विकास गरेका छन्, उनीहरू धेरै सम्मानित भएर बसेका छन्। हामी पनि त्यो उसमा हुने थियौँ होला, तर यहाँका धेरै समस्याहरू छन्। त्यो समस्याहरू हामीले अहिले पनि पहिचान गर्न सकेका छैनौँ। हामी नेपाली जनताले यो समस्याको जड के हो त, यो अस्थिरताको जड के हो त, यो विकासबाट हामी पछि पर्नुको कारण के हो त भन्ने कुराको अझै पनि हामी नेपाली जनताले त्यसको सही पहिचान गर्न सकेका छैनौँ। यो पहिचान गर्ने बेला अबको युवाहरूको काममा छ। तपाईँहरू कलाकार साथीहरूको आवाजहरू अब गाउँ गाउँमा, हरेक टोलमा, हरेकको मुटुमा त्यो स्पन्दनको रूपमा जानुपर्ने छ। किनभने यो मुलुकले धेरै सफल गरिसक्यो। यो मुलुकले राजनीतिक लडाइँहरू पनि धेरै पटक गरिसक्यो। यो मुलुकले धेरै किसिमको उतार चढाव पनि बेहोरिरहेको छ। तर योबाट त्यसको अन्त्यको लागि अब हामीले अबको युवाहरू, जसरी अस्ति सडकमा थुप्रै युवाहरू हामीले देख्यौँ, अब यो युवाहरूको जोस जाँगरलाई हामीले एउटा सही निर्देश गरेर अगाडि बढ्नुको विकल्प छैन। र हामीले भर्खरै हाम्रो जुन आजको उपयोगमा रहेको, हिजो हाम्रो भूमि थियो, हाम्रो भूमि अरूले उपयोग गरिरहेको थियो, त्यो भूमिलाई समेटेर हामीले रक्षा बनाइसकेका छौँ। यो मुलुकको सबै पार्टीले, सबै नागरिकले त्यसलाई एक मतले चाहिँ सर्वस्वीकार्य रूपमा त्यसलाई एउटा हाम्रो भूमि हो भनेर त्यसलाई स्वीकार एउटा त्यो चाहिँ हाम्रो संविधानमा व्यवस्था गरिसकेको अवस्था छ। अब त्यो भूमि जस्तै उपयोग गरिरहेको छ, चाहे भारतले उपयोग गरेको या अन्य आज पनि मैले पत्रिकामा धेरै देखेको छु। धेरै उत्तरी छिमेकी चीनले पनि धेरै ठाउँमा चाहिँ भूमिहरू उपयोग गरेको पाइएको छ। त्यो सबै भूमिहरू अब नेपालको नक्सामा आउनुपर्छ। यदि नेपालको नक्सामा अहिले अध्यावधि छैन भने फेरि पनि त्यो अध्यावधि गर्नुपर्छ भन्ने हामीले यो आवाजहरू हामीले गीतको मार्फत, कविताको मार्फत, लेखको मार्फत, विभिन्न सडक आन्दोलनको मार्फत, सबै मार्फत यो प्रेसरहरू हामीले
दिँदै जानुपर्छ भन्ने म साथीहरूलाई सल्लाह दिँदै यो कार्यक्रम मलाई लाग्छ धेरै कलाकार साथीहरू म कलाकार क्षेत्रमा छैन, म राजनीतिक क्षेत्रमा छु, तर तपाईँहरूको सम्मान वास्तवमा तपाईँहरू यो मुलुकको एउटा निधि हुनुहुन्छ। हामीले यो मुलुकले अहिले यो मुलुकको एउटा इज्जत छ केहीमा छ भने हामी कला संस्कृतिमै छौँ, हाम्रो धर्म परम्परा पद्धतिमै छौँ। त्यसो भएको हुनाले यसलाई तपाईँहरूले बढावा दिने काममा, यसलाई अगाडि बढाउने काममा तपाईँहरूको सधैँ सहयोग रहनेछ। तपाईँहरू यसमा सधैँ लागिरहनुहुनेछ। तपाईँहरूको सम्मान म नेपाली काङ्ग्रेसको दोलखा जिल्लाको सभापति भएको नाताले म नेपाली काङ्ग्रेस सधैँ सबैको सम्मान र सबैको चाहिँ सबैलाई उत्तिकै अवसर दिने एउटा पार्टीको उद्देश्य राख्ने पार्टीको एउटा कार्यकर्ता भएको नाताले तपाईँको हर पाइलामा हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूले चालेका हरेक कदमहरूमा हाम्रो सहयोग रहनेछ र यो गौरीशङ्कर मिडिया प्रणाली वास्तवमा यो हाम्रो समय सूचक हिमालको नामबाट यो मिडिया प्रणाली सञ्चालित छ। त्यसमा हाम्रा प्रवीण भाइ यसमा पर्दा पछाडि बसेर धेरै महत्त्वपूर्ण कामहरू भूमिका निर्वाह गर्नुभएको छ। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई उहाँले बोलाएर यो धेरै किसिमको कार्यक्रमहरू गरिरहनु भएको छ। मलाई विश्वास छ त्यसले दोलखाको गरिमा बढेको छ। यसले यो नेपालको एउटा सही एउटा दिशा निर्देश गर्ने लक्ष्यका साथ उहाँ अगाडि बढ्नुभएको छ। उहाँलाई सफलता मिलोस् र उहाँसँग काम गर्ने सबै अब शशि विक्रम थापाजीको जुन स्वरमा हामी अब गीत सुन्दैछौँ, उहाँहरू सबै सङ्गीत भन्नुभएको छ, व्यवस्था गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद दिएर बिदा हुन्छु। धन्यवाद। धन्यवाद। एउटा शुभकामनाको भावहरूको गीतले प्राप्त गरिसकेको छ। विभिन्न क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट उहाँ अतिथिज्यूले एउटा शुभकामना मन्त्रले हामीलाई दिनुभएको छ। साँच्चै एउटा कौतूहलता छ हामीसँग अहिलेसम्म कि गीत कस्तो बनेको छ। यो कौतूहलता जबसम्म गीत हेर्दैन हामीलाई त्यतिखेरसम्म यो कौतूहलता छोड्दैन र हामी सजिलो पनि यो गीत हेरिसकेपछि अतिथिज्यूहरूलाई अलिक सहज पनि हुन्छ, किन आफूले यसको समीक्षा पनि राख्नलाई सकिन्छ। त्यसले गर्दा कि हामी एकचोटि गीत हेर्छौँ र प्रमुख अतिथिलाई म एकचोटि यो कम्प्युटरतिर गर्न चाहन्छु। आदरणीय वरिष्ठ कलाकार मोहन दास श्रेष्ठजीलाई म एकचोटि कम्प्युटरसँग हजुर गइदिनु र हजुरको हातले यो गीत भइदिनुपर्छ। एकचोटि सहज गरिदिनु होला, मलाई कम्प्युटरले सहज गरिदिनु होला कृपया। र प्रमुख अतिथिले यो गीतमा क्लिक गरिदिनु हुनेछ र गीत क्लिक हुनेछ, त्यसपछि हामी थप चर्चा गर्छौँ। र क्लिक हुन लागेको छ। यहाँहरू सबै ताली बजाइदिनु मलाई धन्यवाद यहाँ सबैलाई धैर्यताका साथ गीत हेरिदिनु भयो। बत्ती बाल्नुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। बत्ती एकचोटि गर्नुहोस् न। र म एकचोटि आजका केही साथीहरूलाई यो खुसी पनि एकचोटि अतिथिज्यूहरू खुसी पनि बताइ सारिदिनु होला। अब हामी एकदमै छोटो कार्यक्रम हुनेछ। अब हामी तिनजना अतिथिज्यूहरूले समीक्षा गर्दैछ र हामी यहाँबाट खाजा खाएर मात्रै निस्कन्छौँ। दिदीहरू एकचोटि बसिदिनु होला, समातिँदै बसिदिनु होला। र मैले अघि पनि एकपटक भनेको थिएँ, हामीले गल्तीले धेरै कुराहरू सिक्न सक्छौँ। त्यसैले म आजको तर्फबाट गीत निर्माण पक्षको तर्फबाट यो जुन हामीले प्राविधिक रूपमा जति हाम्रो तयारी हुनुपर्ने हो, प्राविधिक रूपमा हामीले तपाईँलाई जति सहजसँग यो गीतलाई प्रिमियर गर्नुपर्ने हो, हामीले यो गर्न सकेनौँ। र यो आयोजकको तर्फबाट हाम्रो भिडियो निर्माणको तर्फबाट र जुन अहिले कार्यक्रम भइरहेको छ हाम्रो तर्फबाट यहाँको बिचमा हामी क्षमा प्रार्थना छौँ, क्षमा याचना माग्न चाहन्छौँ। यो गीतको विषयमा रहेर आफ्नो समीक्षा र
शुभकामना मन्तव्य राख्नको लागि म पूर्व रक्षा सचिव देवेन्द्र प्रसाद सिटोलाई जवाब गर्न चाहन्छु। गौरीशङ्कर छिरोलका मिडिया प्राली निर्मित यो आजको यो सङ्गीत राष्ट्रप्रेम र वीरता अनि देशको चाहिँ यथार्थ स्थितिलाई चित्रण गरिएको यो गीत सङ्गीत हामीले भर्खर सुन्यौँ र यो कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू उपस्थित सम्पूर्ण कलाकार तथा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार नमस्कार। म पनि अब एउटा चाहिँ लेखकको रूपमा त मैले केही लेख्छु, आध्यात्मिक लेखहरू, केही राजनीतिक प्रशासनिक लेखहरू, केही कविताहरू पनि मैले लेखेँ। एउटा कविता मैले भ्रष्टाचार विरोधी कविता लेखेका थिएँ, त्यसमा मलाई निकै ठुलो पुरस्कारको राशि पनि दिनुभएको थियो। पुरस्कारको राशि 1 लाख रुपियाँ पुरस्कारको राशि थियो, त्यसमा प्रथम भएको थिएँ। अब गाना चाहिँ मैले लेख्न खोजेँ तर चाहिँ अलि सकिएन। लेखेँ एउटा गाना, भ्रष्टाचार विरोधी गाना लेखेँ। अहिले सांसद हुनुहुन्छ कमल ओली, उहाँले गाउनुभएको छ मैले एउटा जम्मा। तर यो गीत सङ्गीत भन्ने कुरो वास्तवमा भन्ने हो भने यो सिर्जना यो मान्छेको जन्मसँगै मानव जाति पृथ्वीमा आएसँगैको एउटा सिस्टमेटिक ढङ्गले चाहिँ सिर्जित एउटा रचना। हुन त गायन त चाहिँ चराचुरुङ्गीले पनि गर्छन्, पशुपक्षीले पनि गर्छन्, जनावरले भन्दा पशुपक्षीले बढी गायन गर्छ। गायनको क्षेत्रमा चाहिँ अब जलचर थलचरमा मान्छेपछि बढी गर्ने, अझ प्राकृतिक रूपले गर्ने चाहिँ पशुपक्षीहरू देखा छु मैले। त्यसपछि मानव। अब एउटा सिर्जना हो, यो सिर्जनाले प्रतिभा जन्माउँछ र प्रतिभाले पुनः सिर्जना जन्माउँछ। त्यस कारण यो कलाको क्षेत्र, सङ्गीतको क्षेत्र भनेको सिर्जना र प्रतिभाको चाहिँ प्यारलल दौड हो। मेरो विचार समानान्तर दौड र यसले मानव जातिलाई प्रेम, अब 2-3वटा कुरा देखाएको छु मैले सिर्जनामा, सङ्गीतको सिर्जनामा। एउटा भक्ति, एउटा प्रेम र एउटा वीर रस। मैले यसमा चाहिँ नि हुन त्यो क्षेत्रको ज्ञाता होइन, अरू पनि धेरै कुरा होला, तर मैले भन्नुपर्दा 3टा कुरा भने मैले। र यो आजको यो सिर्जनामा मैले के देखेँ भने एउटा वीर रस, एउटा चाहिँ देश प्रेम, प्रेम रस, वीर रस अनि भक्ति रस पनि थियो। यो 3टै रसको सम्मिश्रण देखेँ मैले। अनि त्यहाँ केही नैराश्यता पनि दुख्यो, भ्रष्टाचारले गर्दा दुख्यो, थिचोमिचोले गर्दा दुख्यो, विकृति र विसङ्गतिहरूले गर्दा दुख्यो, हिंसा, बलात्कार र अन्याय अत्याचारले गर्दा देखो देशै दुख्यो। सगरमाथादेखि हिमाल, पहाड, तराई सबै दुख्यो, अहिले पनि दुखिरहेको छ। त्यस कारण यो बडो राम्रो चाहिँ एउटा देशको हामीले जे भोगिरहेछौँ पुर्खादेखि नै अहिले आएर झन् हामीले केही विकराल परिस्थितिहरू भोगेका छौँ र यसमा चाहिँ नि के भने नक्सा जारी भएको छ। तर यो नक्सा जारी हुनुमा एउटा आफैमा एउटा धेरै पहिला गर्नुपर्ने कुरो, हामी पनि यसमा कतिपय कुरामा हाम्रो पनि कमी कमजोरी छ, त्यता व्याख्यातिर नलागौँ। तर जे भए पनि एउटा टाइमली एउटा काम भएको छ, नक्सा जारी भएको छ। तर यसले मात्रै पुग्दैन, योभन्दा महत्त्वपूर्ण काम गर्नु भएको छ। सरकारले वार्ताको माध्यमद्वारा, राजनीतिक कूटनीतिक माध्यमद्वारा यसलाई जति सक्दो छिटो चाहिँ हाम्रो भूमिमा लिएर आएर चाहिँ हामीले यसको स्वामित्व चाहिँ हाम्रो भोग चलनको स्वामित्व चाहिँ हाम्रो हुनुपर्ने आवश्यकता लागेको छ। र त्यसका लागि सरकारले नै पहल गर्नुपर्छ। र यसको समाधान चाहिँ नि मलाई योभन्दा अगाडि पनि विभिन्न टेलिभिजनहरूमा मैले बोल्दा अन्तर्वार्ता दिँदाखेरि पनि बिचबिचमा मलाई बोलाउनुहुन्छ, मलाई सोध्नु भएको थियो। मेरो दृष्टिकोण हो र मैले यसमा के भनेको थिएँ भने नेपालको केसमा सैनिक समाधान होइन, नेपालको केसमा भनेको कूटनैतिक र राजनीतिक पहलकै समाधान मात्रै सम्भव छ। र त्यसमा हामी जति चाहिँ नि के भने तिखारिएर जति चाहिँ हामी प्रमाण र हाम्रा चाहिँ नि फ्याक्ट्स एन्ड फिगर सहित र हाम्रो दृढता सहित
कमिटमेन्ट सहित एकबद्धता सहित हामी अघि बढ्छौँ त्यति नै हामी चाहिँ हामीले त्यो चिजलाई प्राप्त गर्न हामी सक्छौँ। ढिलो चाँडो मात्रै हो, त्यो बाध्यता सिर्जना हुन्छ र भारतले पनि त्यसको चाहिँ टेबलमा चाहिँ आएर बस्नै पर्छ। एउटा कुरो नेगोसिएसनको टेबलमा, कुराकानीको टेबलमा बस्नै पर्छ। 2 दिन 4 दिन एभोइड गरेर हुँदैन। अहिले कोरोनाको पनि छ, इन्डियालाई पनि अहिले धेरै अरू कुराहरूको समस्याहरू पनि पहिला आएर हामीले देखिरहेका छौँ। तर भोलिका दिनमा त आउनै पर्छ। र यति मात्रै होइन, कालापानी नालापानी लिपुलेक र लिप्यो धारा मात्रै कुरा होइन। उत्तर दक्षिणतिर धेरै सिमानाहरू मिचिएका छन्, साना होलान्, तर उत्तरतिर पनि केही मिचिया छन्। त्यो सबै कुरो मिचिने भने ठुलो मिचिए पनि सानो मिचिए पनि मिचिएकै हो। त्यस कारण ती सबैलाई हामीले चाहिँ के भने अब यो मुलुकले चाहिँ यो समय आएको छ, यो ल्याउनुपर्छ। अब यो त मेरो चाहिँ एउटा आफ्नो दृष्टिकोण हो र हामी सबै नेपाली यसमा एकजुट छौँ। यही नै हाम्रा लागि एउटा गौरवको विषय पनि छ। र यो गीत आज जुन गीतको यहाँ विमोचन हो यो बहुत सुन्दर छ। त्यसमा चाहिँ नि हाम्रो शशि भाइ, मेरो भाइ, मेरो आजदेखिको होइन, अब मेरो अनन्य मेरो चाहिँ प्यारो भाइ, अब मलाई थाहा छ उहाँको प्रतिभा। उहाँले यस्तो गीत, यस्तो गजल, धेरै ठुल्ठुला सन्त महात्माहरू आउँदा कृष्णप्रसाद भट्टराई सन्त नेताको चाहिँ उसमा हामी चाहिँ म पनि त्यहाँ सामेल हुन्छु, सहयोग गर्दैछु, पटक जान्छु म त्यहाँ गएर चाहिँ त्यहाँ उहाँसँग मेरो आध्यात्मिक सम्बन्ध पनि थियो। कृष्णप्रसाद भट्टराई राजनीतिक होइन, उहाँसँग मेरो आध्यात्मिक स्पिरिचुअल रिलेसन थियो मेरो आध्यात्मिक। त्यसले गर्दा अहिले पनि मेरो त्यो एसोसिएसन छ। र उहाँ भाइले चाहिँ कृष्णप्रसाद भट्टराईको चाहिँ शतवार्षिकीमा प्रधानमन्त्रीहरू पनि आउनुहुन्छ। त्यसमा विदेशबाट धेरै ठुल्ठुला सन्त महात्माहरू आउँदाखेरि पनि भाइले चाहिँ हामी सबैलाई मन्त्रमुग्ध पारेर चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ भाव विभोर बनाएको छ पटक पटक। त्यस कारण त्यस्तो कलाकार मैले यहाँ के देखाएको छु भने शब्द पनि बेजोड देखाएको छु, गाउने पनि बेजोड देखाएको छु, अभिनय पनि बेजोड देखेको छु र त्यसको दृश्य छायाङ्कन के भन्छ त्यो पनि बहुत मिलाएर चाहिँ एउटा बेजोडसँग गरेको देखेको छु। त्यसको लागि तपाईँहरू सबैमा मेरो चाहिँ हार्दिक चाहिँ के भने धन्यवाद, बधाई छ। तपाईँहरूले बहुत राम्रो काम गर्नुभएको छ। यो सङ्गीतको क्षेत्रमा मात्रै होइन, राष्ट्रप्रेमको क्षेत्रमा पनि र एउटा भक्ति रसको क्षेत्रमा पनि, वीरताको रसको क्षेत्रमा पनि एउटा बहुत राम्रो चाहिँ के भनेदेखि एउटा कार्य गर्नुपर्छ। त्यसको लागि म सम्पूर्ण टिमलाई नै म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई आज यहाँ बोलाएर चाहिँ के भने यति 2 शब्द बोल्ने चाहिँ मौका दिनुभयो। यसको लागि तपाईँहरू आयोजकलाई मेरो मुरी धन्यवाद छ र उपस्थित सबैजनामा हार्दिक नमस्कार नमन गर्छु। मेरो अलिकति एकजना साथीभाइ धन्यवाद आदरणीय व्यक्तित्व। मैले 2 पटक उहाँसँग यसरी हामी एउटै स्टेजमा रहने हामीले मौका पाएका छौँ। म पूर्व रक्षा सचिवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम प्राय कार्यक्रममा उहाँलाई हामी देख्छौँ र उहाँ अगाडि आएर बोलिसकेपछि हामीलाई पनि कतिपय इन्सपिरेसनका पाठहरू हामीलाई पनि लाग्छ। साँच्चै एउटा राष्ट्रभाव एउटा गीतमा जति सम्पूर्ण रूपमा तयारी हुनुपर्ने हो सबैलाई उहाँले एउटा पोजिटिभ कमेन्ट उहाँले गर्नुभएको छ र यहाँले यो ग्रहण गर्नुभएको छ भन्ने पनि मैले बुझेको छु। म कार्यक्रमलाई अलिकति चाँडो सञ्चालन गर्न चाहन्छु किनभने प्राविधिक रूपमा हामीलाई अलिकति समस्या भयो अघि, त्यस कारणले गर्दा अलिकति ढिलो भएको छ। अब हामी 15 देखि 20 मिनटको कार्यक्रम सक्नेछौँ र हामीले सबैले खाजाको व्यवस्था गरेका छौँ। यहाँहरू नगइदिनु होला भन्न पनि चाहन्छु। म प्रमुख अतिथिको हातबाट दुईवटा सम्मानपत्र सबैभन्दा पहिला वितरण गर्नेछु। त्यसपछि कलाकारहरूको मायापछि स्वरूपको प्रशंसा पत्र प्रदान गरिनेछ। त्यसपछि हामी एउटा भनाइ सुन्छौँ र अनि त्यसपछि हामी कार्यक्रमको लगभग अन्तिममा जान्छौँ। यति कुरा यहाँले जानकारी गराइसकेपछि म एउटा यो सम्मानपत्रको कन्टेन्ट एकदमै छिटो पढ्छु। त्यसपछि यो सम्मानपत्र हामी प्रदान गर्नेछौँ। गौरीशङ्कर स्वरूप मिडिया प्रणाली दिल्ली बजार काठमाडौँ सम्मानपत्र मिति 2017-11 विक्रम सम्वत 2030 साल 30 गते सुनसरी धरान 1 मा स्वर्गीय पिता बलबहादुर तथा स्वर्गीय माता सानुमाया राणा मगरको कोखबाट जन्मिनु भएकी विकास तथा समाजसेवी जानकी बल्लभलाई यस मिडिया प्राणीद्वारा राष्ट्रको स्वाभिमान र देशको सीमाना रक्षाको जगेर्ना गर्ने उद्देश्यको शब्दमा रहेको राष्ट्रप्रेमले उत्प्रेरित गीत मार्फत पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस कालापानी दुख्यो एल्बमको विमोचन कार्यक्रममा तपाईँलाई
यो सम्मान पत्र प्रदान गरेको छ। विक्रम आचार्य कार्यक्रम सभापति रुद्रबहादुर खड्गा, सभापति नेपाली काङ्ग्रेस दोलखा। विशेष अतिथि समाजसेवी शोभित प्रेती र प्रमुख अतिथि वरिष्ठ कलाकार मदनदास श्रेष्ठ। देखिएको यो सम्मान पत्र म जानकी बज्राचार्यज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गर्नको लागि म आजका प्रमुख अतिथि मदनदास श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु। ताली एकपटक ताली। र धन्यवाद। अब अर्को सम्मान पत्र पनि प्रदान गर्नको लागि म अनुरोध र अतिथिज्यूहरूलाई म प्रमुख अतिथिलाई फेरि केही एकछिन बसिदिनको लागि गर्न चाहन्छु। र कलाकारज्यूहरूलाई पनि यो मागको चिन्ह प्रदान गरिन्छ। म फटाफटी नाम वाचन गर्छु, यहाँहरू आएर प्रमुख अतिथिको हातबाट यो ग्रहण गर्नुहोला। र यो मागको चिन्ह चाहिँ लगभग सबैमा एउटै कन्टेन्ट लेखिएको छ, नाम मात्रै फरक हुनेछ। यस छोरोपा प्रालीको यस गौरीशङ्कर छोरोपा मिडिया प्रालीको ब्यानरमा नेपालको कालापानी लिपुले लिम्पिया झोला तथा सुस्ताको विषयमा राष्ट्रिय जागरण निर्माण गरी आफ्नो भूमि र राष्ट्रको संविधानमा आँच नआओस् भन्ने उद्देश्य राखी निर्माण गरिएको गीतकार तथा समाजसेवी जानकी बज्राचार्यको कालापानी नालापानी गुच्चोको म्युजिक भिडियो विमोचन तथा निर्माण कार्यमा पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँ श्री गडकरज्यूलाई यो मागको चिन्ह प्रदान गरिएको छ भनेर यो कन्टेन्ट बनाइएको छ। र म यो मागको चिन्ह ग्रहण गर्नको लागि मदन कुमार थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। मदन कुमार थापा। मौसम मधुर गायकज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रेम शर्मा पौडेलज्यूलाई म यो मागको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म यो मागको चिन्ह ग्रहण गर्नको लागि श्री शक्ति बराइलीज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। र बुद्ध कुमार श्रेष्ठज्यूलाई म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। बलराम कार्कीज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। बलराम कार्कीज्यू। नवराज मैनालीज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। नवराज मैनाली। केशवराज अधिकारी केशवज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। विक्रम नगरकोटीज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। प्रकाश खत्रीज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। केशव अधिकारीज्यू आइपुग्नु भएको छ। केशव अधिकारी। केशव अधिकारी हुनुहुन्न। मदन कुमार थापा। मदन कुमार थापा यदि राख्नु केशव अधिकारीज्यूको प्लिज भिड्नु भयो भने मदन थापाज्यूको दिनु भएको छ। केशव अधिकारीज्यूको आउनु भएको छैन। र अर्को एउटा कन्टेन्ट छ, म यो कन्टेन्ट एकदम छिटो पढिहाल्छु। यो मागको चिन्ह
श्री तारा तामाङज्यू महिला अधिकार कर्मी गोरखा। यसपालिको बिहान नेपालको कालापानी लिपिलेख लिपि तथा शिक्षाको विषयमा राष्ट्रिय भावले उत्प्रेषित गीतको विमोचन कार्यक्रममा तपाईँले समाजमा घट्ने महिला हिंसा तथा महिला अधिकारको सम्बन्धमा सामाजिक चेतना तथा समाजमा पुर्याइ आउनु भएको समाजसेवाको उच्च मूल्याङ्कन गर्दै तपाईँलाई यो मायाको चिन्ह प्रदान गरेको छ भनेर लेखिएको छ। म तारा तामाङज्यूलाई यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। तारा तामाङ। साथीहरूलाई त थाहा छ धेरै नै र असाध्यै धेरै मिहिनेत गर्नुहुने हाम्रा गौरीशङ्कर छोरोपा मिडियामा धेरैभन्दा धेरै खट्नुहुने रजुदिनलाई यो एउटा मायाको चिन्ह प्रदान गरेको छ। म यो मायाको चिन्ह ग्रहण गरिदिनको लागि रजु गुरुङमा अनुरोध गर्न चाहन्छु। त्यसै गरेर अस्मिता खड्काज्यूलाई पनि म यो मायाको चिन्ह ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। म अतिथिज्यूलाई आशीर्वादको लागि अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अब हामी मायाको चिन्ह यो छोरोपा मिडियाको तर्फबाट अतिथिज्यूलाई गणेश दुईजना विशेष अतिथिज्यूलाई म यो समीक्षा सहितको छोटो मन्तव्य राखिदिनको लागि म समाजसेवी शोभित पृथ्वीज्यूलाई अनुरोध गर्न चाहन्छु। समारोहका सभापतिज्यू, प्रमुख अतिथि अतिथिज्यूहरू गएर म समयलाई लिएर असाध्यै छोटो सानो कमेन्ट मात्रै, धेरै ठुलो कमेन्ट पनि छैन। अहिलेको डल्लोबल्लो परिस्थितिमा सम्पूर्ण राजनीतिक शक्ति एक भएर नेपालको रक्षा बनाएको बेलामा रक्षाले हाम्रो भएको भूमिका हाम्रो नभइरहेको कतै यो हाम्रो भाषाले उसको लाभ पूजा जस्तो कलमबाट लाभ पूजा जस्तो व्यवस्था भएको बेलामा सम्पूर्ण देशका नागरिकहरू एक भएर पुनः आफ्नो भूमि उपयोग गर्न आउनुपर्ने, प्रेसर गर्नुपर्ने अवस्था त्यसमा सिर्जना भएको छ। त्यसको लागि पुनः जनताको स्तरमा जानको लागि पहिलोचोटि सम्भवतः यो गीतको माध्यमबाट पहिलोचोटि कलाकारहरूले जुन प्रयास गर्नुभएको छ यसले साँच्चीकै बल पुर्याउनेछ र आउने दिनमा हाम्रो भूमि उपयोगमा आउनेछ भन्ने विश्वास लिन्छु र त्यसको लागि तपाईँहरू सबैलाई शुभकामना दिँदै र यो कार्यक्रमको सबै आयोजकलाई हामी यो गीतको बारेमा पनि थोरै समीक्षाहरू आयो भने अलि कलाकारज्यूलाई अलिक सहज हुन्थ्यो। म कार्यक्रमका प्रमुख अतिथि मदन दास श्रेष्ठज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद छ कार्यक्रम सञ्चालक हाम्रो गान्तोकको जय होस् हामी सबको जय हामी आफैले गर्नुपर्छ। जो अहिले हामी फक्त यो गीत विमोचनमा पनि आजको यो राष्ट्रप्रति र राष्ट्रलाई मनमा राखेर जुन गीत उत्पादन भयो र त्यसको छायाङ्कन सहित गरेर आज जुन विमोचन कार्यक्रम राखियो यो छोरोपा मिडियाको लागि र यसका सभापति महोदय यस कार्यक्रमका र आज यस कार्यक्रममा उपस्थित नेपाली काङ्ग्रेसका हाम्रो दोलखा जिल्लाको सभापति रुद्र खड्काज्यू, समाजसेवी सोभियत उप्रेतीज्यू र रङ्गमञ्च र सङ्गीत र नाट्य क्षेत्रलाई सदैव शिरमा राखेर हिँडिरहने सांस्कृतिक संस्थानका नायक महाप्रबन्धक प्रभाकर राज शर्माज्यू र आजको यस
कार्यक्रम यस गीतको शब्दबाट यसलाई शब्दजाल बुनेर एकदम मार्मिक शब्दहरू पस्केर यो गीत तयार गर्ने, शब्द तयार गर्ने समाजसेवी जानकी बज्राचार्यज्यू, त्यस्तै सङ्गीत गायक शशि विक्रम थापाज्यू र विभिन्न तबका र विधाका सङ्गीतलाई माया गर्ने समादरणीय दर्शकज्यूहरूमा मेरो हार्दिक अभिवादन र नमन छ। देश नहुनु पीडा मैले एकचोटि एउटा कार्यक्रममा म सिक्किम जाँदाखेरि मैले अनुभव गरेको छु। त्यहाँका नागरिकहरू यस्तै एउटा कार्यक्रम थियो। त्यहाँको मुख्यमन्त्री पवन चामलिङज्यू हुनुहुन्थ्यो र त्यहाँ सबै कार्यक्रमहरू नेपाली भाषामा भइरहेको। त्यहाँका राज्यपाल बङ्गाली हुनुहुन्थ्यो र उहाँले नेपालीमा भन्दै हुनुहुन्थ्यो। अनि कार्यक्रम सकिएपछि केही त्यहाँका समकक्षी मेरा साथीहरू छन्, मैले सिक्किमका साथीहरूलाई भेटेँ। तपाईँहरू त बडा यहाँ सुख सुविधा, तपाईँहरूलाई कर पनि लाग्दैन, ट्याक्स पनि लाग्दैन, तपाईँहरूलाई ज्यादै सुख सुविधा छ, तपाईँहरूको त बडा आनन्दित जीवन छ भने मैले उहाँलाई भने। त्यसमा एकजनाले रोएर भयो, देशको यो मन दुख्छ, देश सुख सुविधाले हामी पूर्णता पाएको छैन भन्ने शब्द उहाँको पाएँ। तर त्यसैले देश हामीलाई दुख्छ, हाम्रो मनमा दुख्छ। त्यसैको शब्दार्थ आज गीतमा आज सबैलाई जागरण गर्न, हामी एकजुट हुन र देश र राष्ट्रप्रति हामी सबलाई सन्देश दिनको लागि यो गीतको मार्फत आज यो कार्यक्रम आयोजना भएको छ। धेरै धेरै धन्यवाद छ। एक दुईवटा गीतको बारेमा र यो छायाङ्कनको बारेमा केही कुरा मलाई लागेको कुरा म भन्छु। अहिले हाम्रो गायक शशि विक्रमलाई पनि मैले अनुरोध पनि गरेँ, यसमा सबै ठिक छ, अलिकति नेपालको झन्डा जलेको त्यो भिडियो देखिएको छ, त्यसलाई नराख्दा हुन्छ कि त्यो घरिघरि त्यसले हामीलाई पनि दुख्छ। एउटा त्यो अर्को नेपाल आमा, उहाँले अभिनय गर्नुभएको छ। नेपाल आमालाई त्यहाँ मरिएको देखाएको र झन्डा ओढाएको देखाइएको, त्यो अलि राम्रो देखिएको। मेरो आमा कहाँ, अझ त्यसलाई मजबुत बलियो बनाएर त्यसलाई उठाउनु पर्ने। नेपाल आमा मरेको त्यो गीत शब्द सङ्गीत सब ठिक छ, त्यसलाई अलिकति परिमार्जित गर्ने हो कि त्यो ठाउँमा अर्को केही राख्ने हो कि भनेर मैले विशेष अब यो आयोजकलाई पनि अनुरोध गरेँ, हाम्रो गायक जुलाई पनि मैले अनुरोध गरेँ, शशि विक्रमज्यूलाई। उहाँले गाउने भएको जुन त्यो शब्दलाई उहाँले यति त्यसको त्यहाँनिर फिलिङ दिनुभएको छ, यति राम्रो गाउनु भएको छ, यति सङ्गीत राम्रो छ, धेरै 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 राम्रो छ। र त्यसमा अभिनय गर्नुहुने हाम्रा तमाम कलाकार साथीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र राम्रो गर्नुभएको छ। केही भिडियोलाई अलिकति केही परिवर्तन गर्ने हो कि भन्ने मेरो त्यो अनुरोधको साथै तपाईँहरूलाई पुनः शुभकामना छ। र यस्ता गीतहरू, राष्ट्रिय भावना जाग्ने खालका गीतहरू अझ यो चित्रमा मात्रै होइन, नेपालको भूभाग चाँडै नै भूभागै खत्म त्यो हामी हेर्न चाहन्छौँ। त्यसको लागि हामी विभिन्न पक्षबाट, विभिन्न सन्दर्भमा हामी सबै नेपालीहरूले त्यसलाई जागरुक बनाउनलाई हामीले भत्कच्याइरहनुपर्छ र तपाईँहरूलाई शुभकामना छ। जय होस्, हामी सबको जय। धन्यवाद। एउटा मलाई लाग्छ यो भिडियो निर्माण गर्ने टिमले
यो कुराहरूलाई यहाँले राम्रैसँग सुन्नुभएको छ र समीक्षात्मक नै मन्तव्य चाहिँ हामीले सुन्न पायौँ। यो भिडियो निर्माण पक्षले पनि बुझेको छ भन्ने मलाई लागेको छ। कार्यक्रमको लगभग हामी अन्तिममा छौँ र अन्तिमसम्म बसिदिनु भएकोमा सबैभन्दा पहिला त अगाडि बस्नुहुने यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मैले फेरि एकचोटि भन्न चाहन्छु हामीले यहाँको लागि यो आयोजक टिमले हैसियत अनुसारको खाजाको व्यवस्था गरेको छ। यहाँ हामी खाजा गर्न जान्छ। हाम्रो अहिलेको हैसियत यो कार्यक्रमको एउटा बनाउने बेला छ। सङ्क्रमणकालीन अवस्थामा हामीले हाम्रो हैसियत अनुसारको खाजा यहाँ तयार गर्न जानेछौँ। त्यसलाई अन्य नलिनु होला। हामी खाजा खाएर यहाँ बसिदिन्छौँ र समीक्षा पनि लगभग हामीले जो लिनुपर्ने हो उहाँहरूले लिनुभएको छ। र यहाँहरूमा अनुरोध चाहिँ के भने यहाँहरूले घरमा गएर आज दिनभरि कहाँ हराएर आउनुभयो तपाईँहरू भन्ने अर्थमा चाहिँ यहाँले छरपा मिडियाको कार्यक्रम गरेर आएको भनिदिनु होला। एउटा विज्ञापन त्यहाँ हुनेछ। र दोस्रो कुरा छरपा अनलाइन टिभी अहिले लाइभ भइसकेको छ। यहाँले त्यो छरपा अनलाइन टिभीमा अघि यहाँ लुकी अलिक अप्ठ्यारो मानिसले हेरेको भिडियोलाई घरमा गएर दिल खोलेर मोबाइलको स्क्रिन मात्रै बनाएर हेर्नु होला। अनि त्यहाँ तपाईँले झन् धेरै चिजहरू गरेर देख्नुहुन्छ र हाम्रो भिडियोको भ्युज पनि बढ्यो। भ्युज बढिसकेपछि तपाईँको त्यो मायाले एउटा निर्माण पक्षलाई एउटा सहयोग पनि पुग्यो र यो दुईवटा काम यहाँको जिम्मामा छ। र सबैभन्दा मुख्य काम चाहिँ के छ भने यहाँहरू यो गीतलाई हल्ला गरिदिनु पर्ने छ। हामीले आफ्नो ठाउँबाट यो गीत निर्माण गरेका छौँ भने यहाँहरूले कमेन्ट चाहिँ मेरो चाहिँ प्रस्ताव के तपाईँहरूलाई हो भने तपाईँले त्यहाँ कमेन्ट गर्दाखेरि पनि पोजिटिभ कमेन्ट एउटा लेख्नुभयो भने नेगेटिभ कमेन्ट खोजेर दुईवटा लेख्नु होला। त्यसले अझ अगाडि बढ्नको लागि मद्दत हुनेछ। त्यसैले राम्रै छ भनेर नटार्नु होला। जे लागेको छ त्यही कुरा लेख्नु होला। त्यो चाहिँ सच्चा कमेन्ट भन्ने बुझिन्छ। साथीभाइको मन दुखाउन भनेर त्यसलाई राम्रो नभनिदिनु होला। जे हो त्यही यहाँको कमेन्टको आशा अपेक्षा रहनेछ। म 3 जना व्यक्तिहरूलाई एकचोटि स्टेजमा बोलाउन चाहन्छु। यो कम्पनी जो गौरीशङ्कर छोरोल्पा मिडिया प्रणाली जो यसरी हाम्रो अगाडि हामी यसरी ड्यासमा उभिएर निर्धक्कका साथ नाम लिने कम्पनी, यस कम्पनीका प्रबन्ध निर्देशक प्रवीण थपलियाज्यू यहाँलाई म अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र यो गीत जसरी अघि पनि मैले सुरुमा पनि भने यो गीत यसरी मूर्तहरू हुनुभन्दा अगाडि यो गीतको जन्म गर्ने जन्मदाता आदरणीय दिदी जानकी बज्राचार्यज्यू यहाँ पनि एकचोटि बसिदिनु होला। र गीतलाई एउटा स्वरबद्ध स्वरले हाम्रो माझसम्म ल्याइदिनु हुने आदरणीय गायक शशिकान्त थापाज्यू यहाँ पनि यथास्थानमा एकपटक उठिदिनु होला। र हामीले यो इन्टायर टिमको तर्फबाट आज 2 जना अतिथिहरूलाई विशेष गरेर प्रमुख अतिथि र विशेष अतिथिलाई चाहिँ मायाको चिनो पनि उहाँहरूको 3 जनाको संयुक्त रूपमा उहाँको हातबाट दिने कार्यक्रम भएको हुँदा छोरोल्पा टेलिभिजनको मायाको चिनो ग्रहण गरिदिनुको लागि म आजका प्रमुख अतिथि आदरणीय दाइलाई अनुरोध गर्न चाहन्छु। यो मायाको चिनो टिमले संयुक्त रूपमा दिनु होला। मनोदास व्यक्तिलाई यो मायाको चिनो ग्रहण गर्नुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरेर गौरीशङ्कर छोरोल्पा मिडिया प्रणालीको मायाको चिनो ग्रहण गरिदिनुको लागि म शोभित व्यक्तिलाई अनुरोध गर्न चाहन्छु। यो पनि संयुक्त रूपमा हो। यो मायाको चिनो ग्रहण गर्नको लागि म फिरोज सुनवारज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यस कार्यक्रममा रहनुभयो यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ आयोजकको तर्फबाट। र यो साउन्ड सिस्टमदेखि लिएर हलहरू दिनुभएको छ यो जो दिनुभएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद। र जाँदा मैले एकपटक भने र मैले यहाँको बिचमा केही त्यस्ता यहाँलाई चित्त नहुने केही कुराहरू गरेँ कि यहाँको क्षमा दिनुहुनेछ। म बिदा चाहन्छु यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि म सभापति विक्रम आचार्यलाई यहाँ निम्त्याउँदै म बिदा हुन्छु। नमस्कार।
संघ छोरोका निर्माणद्वारा प्रायोजित दिनको कार्यक्रममा तालु भएर पाउनुभएको विशिष्ट अतिथि र सम्पूर्ण यहाँ उपस्थित मित्रहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र छोरोका मिडियाको तर्फबाट हार्दिक नमस्कार भन्न चाहन्छु र आज यस कार्यक्रममा हाम्रो निर्माण प्रणालीलाई स्वीकार गरेर यहाँसम्म उपस्थित आफ्नो अमूल्य समयबाट गरिएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आज यस कार्यक्रम समापन भएको यहाँ